मुलुक शान्ति प्रक्रियामा प्रवेश गरेको 12 वर्ष बितिसक्दा पनि माओवादी द्वन्द्वकालका सुरक्षाकर्मीबाट तत्कालीन विद्रोहीले लुटेका हतियार धमाधम बरामद हुँदैछन्। बुधबार 15 फागुनमा प्रदेश नम्बर 1 को प्रहरीले धरानबाट एक अत्याधुनिक हतियार बरामद गर्यो, जुन हतियार 3 सुरक्षा निकायमध्ये नेपाली सेनासँग मात्र रहेको छ। प्रदेश प्रहरीको विशेष टोलीले बरामद गरेको त्यो हतियार हो M16 राइफल। झन्डै 1,00,000 को संख्यामा रहेको नेपाली सेनासँग यो अमेरिकी राइफल लगभग 15,000 थान मात्र छन्। धरान उपमहानगरपालिका 6 पानबारी चोक्टाबाट 2 थान स्वचालित आधुनिक हतियार सहित मोरङ केराबारी गाउँपालिका 10 बाहुनीका देवकुमार लिम्बू संगीत 42 वर्षे पक्राउ परेका हुन्। पानबारी स्थित चौकी प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले धरानबाट मोरङको कुराबारीतर्फ जाँदै गरेकोमा M5P75 नम्बरको मोटरसाइकल जाँच गर्न खोज्दा ती हतियार फेला परेका हुन्। विशेष सूचनाको आधारमा त्यसतर्फ खटिएको प्रहरी टोलीलाई देख्नासाथ लिम्बू सवार मोटरसाइकल रोक्न खोजेको थियो, तर नरोकी भागेपछि प्रहरीले पिछा गर्दै जाँदा लिम्बूलाई ती हतियारसहित प्रहरीले पक्राउ गरेको हो। लिम्बूले चामलको बोराभित्र राखिएको पाइटको बाकसमा कपडाले बेरेर सो हतियार लुकाएका थिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा कोशी ब्युरो सदस्य हुन्। सेनाले प्रयोग गर्ने अमेरिकी M16A2 भर्जन अमेरिकी राइफलसहित सो बाकसभित्र त्यसमा प्रयोग हुने एक थान म्यागजिन पनि थियो। लिम्बू सवार मोटरसाइकलमा त्यसै गरी बोराले बेरेर अर्को बाकस पनि थियो, जसमा एक थान LMG लाइट मेसिन गन र त्यसमा प्रयोग हुने 2 थान म्यागजिन पनि थिए। LMG को साथमा सो हतियार अमेरिकी माउन्ट गरेर प्रयोग गर्न मिल्ने एउटा बाइबोर्ड पनि थियो। बाइबोर्डलाई LMG मा फिट गरेपछि सुतेर पनि प्रयोग फायर गर्न मिल्छ। सिपाहीहरूले प्रयोग गर्ने मध्ये अमेरिकी M16 राइफल उत्कृष्ट पर्सनल विपनको रूपमा चिनिन्छ, तर लडाइँमा चाहिँ M16 भन्दा LMG लाई अझ महत्त्वपूर्ण मानिन्छ, किनभने LMG पर्सनल विपन नभई युनिट विपन हो, अर्थात् M16 एउटा राइफल भएकाले फौजका प्रत्येक सिपाहीहरूसँग हुन सक्छ। LMG चाहिँ मेसिन गन कुनै सैनिक इकाइसँग निश्चित संख्यामा मात्र हुन्छ। सैनिक मान्यता अनुसार M16 1 अर्कालाई ताकेर हान्ने राइफल हो भने LMG चाहिँ अर्को समूहलाई ताकेर प्रहार गरिने हतियार हो। सानो सैनिक इकाइलाई मध्यनजर गर्दै हतियार कम्पनीले 3 क्याटेगोरीका हतियार बनाएका हुन्छन्। 1 सिपाहीको पर्सनल विपनका रूपमा राइफल, 2 हलुका तर छोटो दूरीमा प्रहार गर्ने मिल्ने मेसिन गन SMG र 3 हलुका तर अलिक टाढासम्म प्रयोग गर्न सकिने अलिक उन्नत स्तरको मेसिन गन LMG। विप्लव समूहका लिम्बूबाट बरामद भएको M16 पहिलो क्याटागोरीको अमेरिकी राइफल हो भने भारतमा निर्मित LMG LLR राइफलको दोस्रो क्याटागोरीको हतियार हो। सामान्यतया 13 जना सैनिक मिलेर बन्ने एउटा सैनिक सेक्सनमा अक्सर एउटा LMG हुने गर्छ, बाँकी चाहिँ राइफल LMG र LMG हुन्छन्। सुरक्षा निकायबाट लुटिएका हतियार तत्कालीन विद्रोही माओवादीका नेता कार्यकर्तासँग बरामद भएको यो नै पहिलो पटक भनी होइन। नेपाल प्रहरीले विभिन्न समयमा लुकाएर राखिएका व्यवहारिसी अवस्था र विभिन्न आपराधिक घटनामा प्रयोग भएको अवस्थामा हतियार बरामद गर्दै आएको छ। प्रहरीले 3 पुस 2073 जुम्लाबाट 2 थान LSR 2070 कार्तिकमा जाजरकोटको सदरमुकाम खलङ्गाबाट 6 थान LLR 2 थान 2 इन्च मोटार्स र 44 थान 303 राइफल बरामद गरेको थियो। प्रहरीले मनाङमा यार्सा लुट्न प्रयोग भएको AK-47 सहित 6 साउन 2071 दुईजना माओवादी कार्यकर्तालाई पक्राउ गरेको थियो। हतियारसहित नवीन र उजिर मगर पक्राउ परेका थिए। यसै गरी नेपाली सेनाले 9 चैत 2071 M16 को पछिल्लो भर्सनको रूपमा चिनिएको A1 भर्जनको राइफल हतियार चितवन राष्ट्रिय निकुञ्जभित्र व्यवहारिसी अवस्थामा फेला पारेको थियो। M16 राइफलका अघिल्ला भर्जन नेपाली सेनासँग रहे पनि चितवनमा फेला परेको सो राइफल पछिल्लो भर्जनको राइफल थियो, जुन नेपाली सेनासँग पनि थिएन। सैनिक स्रोतका भनाइमा नेपाली सेनाले यति बेलासम्म M16 राइफलको M2 भर्जनको राइफल मात्रै प्रयोग गर्दै आएको थियो। नेपाली सेनाको निकुञ्ज सुरक्षामा रहेको श्रीजङगणको चप्पर चुली पोस्टबाट खटिएको पैदल टोलीले हतियार व्यवहारिसी अवस्थामा लुकाएर राखेको भेटेको थियो त्यो राइफल। सैनिक पेट्रोल टोलीले कठारा गाविस स्थित कोटेश्वरी सामुदायिक वनमा क्यामोफ्लाइज झोलामा 4 ट्रेपिङ गरेको
लोला र करिब 1.5 फिट टेपिङ गरेको शङ्कास्पद वस्तु फेला पारेको थियो। सेनाको महेन्द्र दल गणबाट खटिएको बम डिस्पोजल टोलीले सो पोका खोलेर हेर्दा क्यामोफ्लाइज झोलामा एक एम 16, A1 राइफल, साइलेन्सर एक थान, म्यागजिन र 5.56 मिमी राउन्डका 43 थान गोली भेटेको थियो। यस्तै जाजरकोटको 44 थान एलएलआर भेटेको स्थान नजिकै 6 थान 3 नट 3 राइफल फेला पारेको थियो। खलङ्गा 8 पेप्लेको रानीवन जङ्गलमा प्लास्टिकमा बेरेर राखेको अवस्थामा 6 थान 3 नट 3 राइफल, AK-47 को 385 राउन्ड गोली पनि बरामद गरेको थियो। बरामद गोलीहरू प्रहरी र सेना कसैले पनि प्रयोग गर्दैनन्। अनुसन्धानमा बरामद हतियारहरू माओवादीको तत्कालीन जित स्मृति ब्रिगेडका नाममा रहेको रेकर्डबाट पत्ता लागेको थियो। बरामद हतियार मोहन वैद्य समूहले लुकाएको हुन सक्ने तत्कालीन एकीकृत नेकपा माओवादीका नेताहरूले बताएका थिए। सरकारी तथ्याङ्क अनुसार सशस्त्र द्वन्द्वमा तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरक्षाबाट सबै गरी 6078 थान साना ठुला हतियार लुटेको थियो। त्यसमध्ये नेपाल प्रहरीका 3409 थान, सशस्त्र प्रहरीका 1829 र नेपाली सेनाका 800 थान हतियार लुटेको थियो। यसबाहेक नेपालका तिनै सुरक्षा अङ्गले प्रयोग नगर्ने MK-47 राइफल समेत माओवादीसँग थियो। MK-47 राइफल माओवादीले भारत र चिनको अवैध बजारबाट खरिद गरी ल्याएको थियो। माओवादी शान्ति प्रक्रियामा आएसँगै उसले आफूसँग 3475 थान हतियार रहेको विवरण बुझायो। ती हतियार संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन अनमिनको रोभरमा लाहाछाप लगाएर कन्टेनरमा राखियो। सेना समायोजनको प्रक्रिया सुरु भएपछि तत्कालीन विद्रोही माओवादीले प्रमुख नेताको सुरक्षाका लागि भन्दै केही हतियार आफैसँग राखे। तर शान्ति प्रक्रियाको एउटा खुड्किलो सेना समायोजन भइसक्दा कतिपय हतियारहरू बुझाउन आलटल गरियो। नेपाल सरकारले नेताको सुरक्षाका लागि लगिएका हतियार बुझाउने अल्टिमेटम 22/6/2069 मन्त्रिपरिषद बैठकबाट दिएको थियो। 2070 वैशाख मसन्तसम्म हतियार बुझाउने समय सीमा तोकिएको थियो। त्यसबेलासम्म माओवादीका 1460 लडाकु नेपाली सेनामा 10 मङ्सिर 2069 समायोजन भइसकेका थिए। माओवादीले त्यति बेला जम्मा 62 थान हतियार सरकारलाई बुझाएको थियो। सरकारले सेनासँगै विद्रोही माओवादीसँगका हतियार बुझाउन तागेता गरिरहेको थियो। तर माओवादीभित्रको आन्तरिक विभाजनका कारण सबै हतियार हस्तान्तरण हुन सकेका थिएनन्। माओवादीसँग गलिल M16, MMG, इन्सास, LLR, ठुलो र सानो चाइनिज माउजर, ब्राउजर जस्ता स्वचालित हतियार थिए। नेताको सुरक्षा राखिएका र लुकाइएका हतियार यति बेला विप्लव समूहसँग रहेको आशंका सुरक्षा निकायको छ। धरानमा बरामद हतियारले यो आशंका थप बल पुगेको छ। विप्लव समूहले गत हप्ता एकसाथ देशभर रहेका इन्सेलका टावरमाथि आक्रमण गरेपछि सुरक्षा निकायले सो समूहका नेता, कार्यकर्ता र लुकाएका हतियारहरूको खोजीमा ध्यान केन्द्रित गरेको छ।